सोधे सौनकले मुने अब कथा भन्नुहोस् ती दुष्यन्तको गर्नुहोस् वर्णन शक्ति शौर्य कुलको उनको ठुलो कीर्तिको लागे भन्न कथा ती सूत मुनिले पहिले कुनै कालमा राजा खेल्न पुगे शिकार वनमा सेनाली साथमा मारे जन्तु अनेक एक कुटीमा पहुँचे जसै भूपति देख्दा त्यो स्थलको स्वरूप मनमा आनन्द माने अति कन्या एक त्यही स्वरूप गुणकी खानी बसेकी थिइन् तिनले स्वागत प्रेमले नगिच गई दुष्यन्तजीको गरिन् देखि उत्तम रूपती सुमुखीको राजा भए मोहित सोधे हौ तिमी पुत्री कसकी सुमुखी छत्राणी ठान्छु म त सोधेथे तिनीलाई यो किसिमले तत्काल ती भूपले तिनले पूर्व कथा यथामति भनिन् एक एक विस्तारले विश्वामित्र थिए कुनै समयमा बस्थे तपस्या गरी हल्यो आसन इन्द्रको मन मनै ती आतिए बेसरी जाने भो अब यो सुरम्य पद नै भन्ने भए थियो जब बोले वायु र मेनका तिमी दुवै तत्काल जाओ अब तिनको त्यो तप भङ्ग पारी खुसीले फर्केर आओ यहाँ आज्ञा पाई सुरेन्द्रको पुगी गए बस्थे मुनि ती जहाँ विश्वामित्र कहाँ पुगेर दुईले मिठो निकाली स्वर थालिन् गान र नाच मन्द गतिले हावा चल्यो सुन्दर तिनको वस्त्र फुकी पुग्यो मुनि कहाँ त्यो वायुको बेगले आफ्नो वस्त्र लिने न्यू गरी पुगिन् हाँसेर आनन्दले देखेथे जब नग्न रूप मुनिले ती मेनकाको त्यहाँ बिर्सी त्यो तप सुन्दरी सित रमे हर्षित भई मन महा महिना पूर्ण भयो म जन्म नगए ती अप्सराको पनि इच्छा पूर्ण भएर स्वर्गपतिको तत्काल फर्किन् तिनी त्यागे जङ्गलमै मलाई दुईले भेटी मुनि कण्वले ल्याई पाल्नु भयो सुआश्रम महा राखी निकै स्नेहले मेरो नाम शकुन्तला भनी यहाँ श्री कण्वले डाक्दछन् पाई स्नेह पिता समान मुनिको सन्तोष मान्छु म झन् तिनको पूर्व कथा सुनेर मनमा हर्षित भए भूपते लागे भन्न पिएर अमृतसरी सौन्दर्य मिठो अते यस्तो उत्तम रूप यौवन लिई साक्षात् बनी योगिनी भोग्दैछौ किन कष्ट घोर वनमा जान्दिन केही पनि मेरा साथ गरे विवाह तिमीले पर्दैन बस्नु यहाँ बस्ने छौ सुखले ठुलो महलमा शङ्का नल्याउ मनमा हाम्रो बात सुनेर यो मिलनको ज्ञानी मुनि कण्वले देलान् आशिष धर्म सम्मत भनी अत्यन्त आनन्दले
यस्ता बात सुनेर ती नृपतिको केही बेर सोचिकन लागिन् भन्न शकुन्तला अलि हाँसेर सोही क्षण राजन माग्नुहोस् मुनिसित भनी छोरी मलाई दिनुहोस् गर्नेछु म विवाह वेद विधिले विश्वास मान्नुहोस् बोले भूप कुरा सुनि सुमुखीको गन्धर्वको रीतिले गर्थे क्षत्रियका सुपुत्रहरूले इच्छित बिहे प्रेमले सोही धर्म र नीतिले अब यही हामी विवाह गरौं ऋतु जो छ घडा दुवै तर्फको त्यसलाई हामी भरौं लागिन् भन्न शकुन्तला नरपते बिन्ती छ एउटा कुरा मेरै पुत्र हुनेछ भूपति भने गर्छु म इच्छा पुरा बोले भूपति केही विचार नगरी इच्छा छ तिम्रो जति मैले पूर्ण गराउनेछु मनमा शङ्का नमानेर ते धेरै सैन्य पठाउनेछु म दिई वस्त्रादि आभूषण डोलीमा बसी आउनु महलमा आनन्द मानिकन आकर्षित नृपलाई देखि सुमुखी आफू प्रति मोहित आज्ञा धर्म र नीतिका यही भए स्वीकार गर्छु म त यसमा पाप कुनै प्रकार नभए मन्जुर गर्छु सब तिनको चित्त बुझी बिहे गरिलिए गन्धर्व जस्तै तब केही बेर बसेर भित्र कुटीमा वार्ता गरी प्रेमका गर्भाधान गरी फिरे नरपति गर्दै कुरा तर्कका केही कालपछि फिरेर कुटीमा श्री कण्व आए जब छोरीको स्थिति चाल त्यो बखतमा उल्टो बुझेथे सब जानेथे मुनिले प्रभाव तपको व्रता हुनाले गरे सोधे तै पनि के भयो भन सबै विस्तारले राम्ररी लाग्यो लाजनिकै भनिन् तर पनि जो भए थियो सब आशीर्वाद दिए प्रसन्न मनले ज्ञानी मुनिले तब छोरो एक शकुन्तलाको नभयो महिना पुगेका दिन त्यसको उत्सव कण्वले गरिदिए आनन्द मानिकन खेल्थ्यो बालक त्यो अनेक वनमा जन्तुली साथमा हेर्थे दर्शक रूपमा ऊ शिशुको पर्थे ती आनन्दमा छोरो भो जब 5 वर्ष जतिको आएन कोही लिन लागिन् गर्न अनेक तर्क मनमा थालिन् बसी ती रुन लागे भन्न मुनि व्यथा सब बुझी तत्काल छोरीकन मान्दैछौ किन कष्ट व्यर्थ मनमा पुत्री मलाई भन जस्तो काम गरे अघि म नहुँदा दुष्यन्त भूपालले आएनन् लिन ज्ञानले बुझ तिमी जाऊ स्वयं हर्षले छोरीलाई दिए अनेक थरीका शिक्षा मुनि कण्वले ज्ञानी विप्रहरू पुर्याउन गए तिनलाई आनन्दले ढोगिन् सादर कण्वलाई र हिँडिन्
रोएर ती सुन्दरी पहुँचे भूपतिलाई पुत्र सहितै ढोगिदिइन् राम्ररी बोले भूपरिसाई उच्च स्वरले गर्जिन राम्रो गरी को हौ यो दरबारमा किन पस्यौ निशंक हे सुन्दरी इच्छा केही छ र कार्य केही छ भने सारा सुनाऊ अनि पूरा गर्न प्रयत्न गर्दछु स्वयं कर्तव्य हो यो भनी हे स्वामी मुनि कण्वको कुटी विषय आज्ञा भयो जे जति पूरा गर्नु होस् यो सुत पनि हो नाथकै सम्पत्ति रानीको सुनि बात क्रोधित भई बोल्दा भए भूपति झुट्टा बात वृथा तपस्विनी भई बोल्छौ बिगारी मते जे बात भन्यौ म एक पनि त्यो सम्झन्न हे सुन्दरी लज्जित पार्न भनी मलाई कसरी आयौ तिमी यो घरी मेरी रानी भनी भने पनि यहाँ पत्याउलाको भन फर्की जाऊ बरु सुरम्य कुटीमा यहाँ बसेको किन जे इच्छा मनमा छ त्यही गर तिमी रोक्दैन कोही पनि मैले भन्नु जति सबै भनिसके विस्तारले त्यो पनि राजाले त्यसरी भनी थरी थरी निन्दा गरेको सुनि आयो क्रोध तथापि रोकी मनमै रोएर बोलिन् तिनी राजा उत्तम वंशका हजुरले यो क्षुद्र चाला गरी झुठो सत्य कुनै विचार नगरी बोल्नु भयो बेसरी फर्कन्छु म तलौ सुरम्य कुटीमा हो पुत्र यो नाथको रक्षा गर्नु हो समस्त कुलको उद्धार गर्ने छ यो त्याग्दैनन् यसरी वृथा हजुर चाहिँ पत्नी कुनै विज्ञले राजा योग्य भएर त्याग्नु यसरी हो योग्य के नाथले बोले भूपति नारी हेरु बहुतै मिथ्या कुरा बोल्दछन् स्वामी मारी सती म हुन्छु भने ती निशंक भई भन्दछन् तिम्रो पुत्र भनेर यो बखतमा सम्झन्न वा जान्दिन गर्दैछौ कुलटा सरी तिमी कुरा विश्वास केही मान्दिन बोलिन् फेरि शकुन्तला म कहिल्यै मिथ्या कुरा बोल्दिन आफ्नो गर्नु होस् विचार मनमा सारा कुरा सम्झन नीति युक्त र धर्म सम्मत कुरा बिन्ती चढाइन् तर मानेनन् नृपले र फिर्न कुटीमै उनले गरिन् तर्खर त्यही बेला नभबाट प्रष्ट हुन गो आकाशवाणी अनि बोल्छिन् सत्य शकुन्तला नरपते छन् सत्य वक्ता यिनी छोरो हो नृप वंश उज्जवल हुने तिम्रो यसै कारण स्वीकारेर तुरुन्त राख घरमा शङ्का नमानिकन रानीलाई पनि गइकन स्वयं ल्याऊ बुझाइ घर तिम्रो मङ्गल नै हुनेछ नृपते जाऊ भई तत्पर लावा पुष्प अबीर देवगणले सानन्द वर्षा गरे
रानीलाई फिराउँछु अब भने आफै अगाडि सरे। बोले ज्ञान थियो सबै तर पनि सारा प्रजा खातिर। साना वाक्य गरे प्रयोग जति जे बिर्सेर माफी गर। बोलिन् नम्र शकुन्तला जति भने जाति नजाति कुरा। मेरो दुर्मति सम्झी यी नरपते माफी दिनुहोस् पुरा। यस्ता बातहरू परस्पर गरी पहुँचे ती दरबारमा। हुन् दुष्यन्त कुमार ती भरतजी ख्यात्याप्त संसारमा। भोगेथे 100 वर्ष राज्य सुख ती भूपाल दुष्यन्तले। त्यागी देह गएर स्वर्गपुरीमा बस्थे ती आनन्दले। अहिलेसम्म छ नामले भरतकै प्रख्यात यो भारत। रैते राजी गरी गरे मुखहरू सधर्मले सम्मत। जसले पढ्छ कि सुन्छ यो शुभ कथा श्रद्धा र भक्ति धरे। त्यसले भोग्छ यहाँ गएपछि उहाँ सौख्यादि नाना थरे। त्यही वंशमा पछि भए नृपहस्ती नाम। यिनकै पनाति कुरु वंश भए तमाम। राजा प्रसिद्ध कुरु वंश विषे अनेक। जन्मे प्रतापी पछि सन्तनु पुत्र एक। यही वंशमा पछि ती कौरव वीर धेर। ती पाण्डुका सुत भए पछि 5 वीर। साम्राज्य खातिर कचिङ्गल भो दुवैको। सारा मरे समरमा धन निम्ति नै हो। सारा मरे समरमा धन निम्ति नै हो।